हेलो गाइज, आज म कुरो गर्न गएको छु अनलाइनबाट श्रम स्वीकृति कसरी लिन सक्नुहुन्छ र यसमा तपाईँको के कागजातहरू आवश्यक पर्छ र तपाईँले कसरी तपाईँले अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ सबै कुरोको बारेमा तपाईँलाई यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गएको छु र तपाईँले म अप्लाई गरेर पनि देखाउन गएको छु। आउनुहोस् भिडियो सुरु गर्न गएको छु। सबभन्दा पहिला तपाईँले के तपाईँको आवश्यक हुन्छ, तपाईँको कुन डकुमेन्ट तपाईँलाई आवश्यक हुन्छ यसको बारेमा तपाईँलाई भन्न गएको छु। सबभन्दा पहिला तपाईँलाई आवश्यक कागजातहरू के हुन्, सबभन्दा पहिला तपाईँसँग पासपोर्ट हुनुपर्ने हुन्छ वा तपाईँसँग पासपोर्ट छैन भने तपाईँसँग पासपोर्ट नम्बर तपाईँलाई हुनुपर्ने हुन्छ। जति बेला तपाईँले विदेश जाँदैनुहुन्छ भने तपाईँले आफ्नो त्यो पासपोर्टको तपाईँले फोटो कपी वा तपाईँले फोटो खिचेर राख्नु होला, तपाईँलाई एकदम धेरै इम्पोर्टेन्ट र धेरै काम लाग्न सक्छ जति बेला पनि। त्यसपछि तपाईँलाई अर्को तपाईँको आवश्यक कागजात भनेपछि तपाईँको हुन्छ भिसा। तपाईँ जाने बेलामा तपाईँलाई जुन भिसा पाउनु भएको होला त्यो भिसाको तपाईँको फोटो खिचेर वा तपाईँले स्क्यान गरेर तपाईँ राख्नु होला, त्यो पनि तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुन जान्छ। त्यसपछि यदि तपाईँले पहिलोचोटि यदि तपाईँले जाँदै हुनुहुन्छ वा कि तपाईँले एकचोटि तपाईँले विदेश गएर यदि तपाईँले आउनुभएको छ, यदि तपाईँले एकचोटि विदेश जानुभएको थियो भने तपाईँको पुरानो श्रम, यदि तपाईँले एकचोटि विदेश तपाईँ यदि जानुभएको थियो र तपाईँले छुट्टीमा घर आउनुभएको छ भने तपाईँको पुरानो श्रम पनि चाहिन्छ। जुन तपाईँ यो श्रम गएर तपाईँले जानुभएको थियो त्यो श्रमको तपाईँले फोटो खिचेको हुनुपर्ने हुन्छ। अर्को हुन्छ एउटा तपाईँको डिपार्चर। डिपार्चर भनेको के हो, जति बेला तपाईँको नेपालको यो एयरपोर्टबाट तपाईँको फ्लाइट हुन्छ भने त्यो जुन तपाईँको स्टाम्प लागेको हुन्छ तपाईँको फ्लाइटको, त्यसको तपाईँको एउटा फोटो खिचेर राख्नु होला, डिपार्चर तपाईँको आवश्यक हुन्छ। अब त्यसपछि तपाईँले यदि विदेश तपाईँले जानुभएको थियो कुनै पनि कम्पनीमा तपाईँले काम गर्नुभएको थियो भने तपाईँको त्यो कम्पनीले तपाईँलाई दिएको हुन्छ आइडी कार्ड, त्यो आइडी कार्डको तपाईँको अगाडिको र पछाडिको दुई साइडको तपाईँले फोटो खिचेर राख्नु होला। यति कुरो छ भने त्यसपछि तपाईँले विदेश गएर तपाईँ जुन काम गर्नुहुन्छ, तपाईँले जुन स्यालेरी पाउनुहुन्छ वा तपाईँको जुन एग्रिमेन्ट हुन्छ, तपाईँको एउटा अफर लेटर, त्यो तपाईँको त्यसको फोटो हुनुपर्ने हुन्छ। यति कुरो तपाईँसँग छ भने तपाईँ सजिलोसँग तपाईँले श्रम स्वीकृति अनलाइनबाट गर्न सक्नुहुन्छ। एकचोटि तपाईँले यदि विदेश गइसक्नु भएको छ र विदेश गएर यदि तपाईँले आउनुभएको छ भने तपाईँको लागि एकदम अझ सजिलो हुनसक्छ, किनभने तपाईँको श्रम स्वीकृति भइसकेको हुन्छ त त्यसलाई तपाईँले रिन्यू गर्नको लागि एकदम सजिलो हुन जान्छ। सब डकुमेन्टहरू तपाईँको भइहालेको हुन्छ, कुनै कुनै डकुमेन्टमा तपाईँलाई सङ्कलन गर्नुपर्ने हुन्छ र तपाईँले म जुन मेथड सिकाउन गएको छु यो मेथडबाट तपाईँले एकदम सजिलो तरिकाबाट तपाईँले आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। आउनुहोस् कसरी गर्न सक्नुहुन्छ यसको बारेमा अनलाइनबाट श्रम स्वीकृति गर्नको लागि तपाईँ आफ्नो मोबाइलको गुगल क्रोम ओपन गर्नुहोला। ओपन गर्नुहुन्छ भने त्यसपछि तपाईँले यसमा सर्च गर्नुहोला doefe.gov.np। यदि तपाईँले टाइप गरेर तपाईँले सिम्पली सर्च गर्नुहोला, सर्च गर्नुहुन्छ भने यसको तपाईँको वेबसाइट तपाईँको खोलेर आउने गर्छ, यहाँ वैदेशिक रोजगार विभाग यसको वेबसाइट। र तपाईँको यो वेबसाइट खोलेर आउँछ भने तपाईँले सिम्पली तल जानुहोला, तल जानुहुन्छ भने यहाँ तपाईँ हेर्न पनि सक्नुहुन्छ अन्तिम श्रम स्वीकृति खोजी, आफ्नो पासपोर्ट नम्बर र तपाईँ एसटिको नम्बर दिएर पनि हेर्न सक्नुहुन्छ। अर्को रहेको छ पूर्व श्रम स्वीकृति खोजी, तपाईँले एलटी नम्बर दिएर तपाईँले पनि खोज्न सक्नुहुन्छ। तर आज हामीले अनलाइनबाट श्रम गर्न गइरहेको छौँ, त्यसको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अनलाइन श्रम स्वीकृति। तपाईँले यसमा सिम्पली क्लिक गर्नुहोला, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यस्तो किसिमको आउँछ। अब तपाईँले यदि वैदेशिक रोजगारको लागि तपाईँले यदि श्रम स्वीकृति गरिदिनुहुन्छ भने यहाँ नसक्नुहुन्छ वैदेशिक रोजगारमा गएकाले तपाईँले यो गर्नुपर्ने हुन्छ, वा तपाईँले कुनै पनि संस्थाहरूले गर्छ भने यसबाट गर्छन्, तर हामी वैदेशिक रोजगारको लागि गर्न गइरहेको छौँ त्यसको लागि यहाँ नसक्नुहुन्छ लगइनको अप्सन हेर्न सक्नुहुन्छ। लगइनको अप्सनमा तपाईँले सिम्पली क्लिक गर्नुहोला, लगइनको अप्सनमा सिम्पली क्लिक गर्नुहुन्छ भने अब तपाईँको यहाँ इन्टर पासपोर्ट नम्बर माग्ने गर्छ, तपाईँले यहाँ आफ्नो पासपोर्ट नम्बर दिनुपर्ने हुन्छ र पासपोर्ट नम्बर सिम्पली दिएर तपाईँले नेक्स्ट गर्नुहुन्छ भने त्यसपछि तपाईँको पासपोर्ट तपाईँको डेट माग्छ, पासपोर्ट तपाईँको कहिले बनेको थियो त्यो डेट, तपाईँले त्यो डेट हाल्नुहोला र दिनुहुन्छ भने त्यसपछि तपाईँको यहाँ पासपोर्ट तपाईँ यदि कतैबाट यदि तपाईँले श्रम स्वीकृति गराउनु भएको छ भने त्यस्तो केसमा तपाईँको पासपोर्ट तपाईँलाई थाहा हुँदैन, तपाईँ फर्गेट गर्न सक्नुहुन्छ, वा तपाईँले पहिलोचोटि गरिदिनुहुन्छ, वा तपाईँले कतैबाट गराउनु भएको छ भने तपाईँले फर्गेट गर्नुहुन्छ आफ्नो नम्बर वा जिमेल दिएर, जिमेलमा पनि तपाईँको पासपोर्ट आउँछ, त्यो पासपोर्ट दिएर तपाईँले लगइन गर्नुहोला। आउनुहोस् म तपाईँलाई गएर देखाउन गइरहेको छु।
कतै अरू ठाउँबाट यदि तपाईँले श्रम स्वीकृति गाएर विदेश जानुभएको थियो भने तपाईँले यसलाई फोरगेट गर्न सक्नुहुन्छ। फोरगेट गर्नुहुन्छ भने तपाईँले जुन जिमेल दिनुभएको थियो त्यो जिमेल दिनुहुन्छ भने, तपाईँले नम्बर दिनुहुन्छ भने तपाईँको पासवर्ड आइहाल्छ जिमेलमा, त्यो पासवर्ड तपाईँ राख्न सक्नुहुन्छ। र यदि तपाईँले कहीँबाट गराउनु भएको थियो आइडी पासवर्ड तपाईँ राख्नुभएको थियो भने तपाईँले त्यो दिन सक्नुहुन्छ, छैन भने तपाईँले फोरगेट गर्नु होला। फोरगेट गर्नुहुन्छ तपाईँको जिमेलमा ओटिपी आउँछ, ओटिपी दिएर तपाईँको आइडी पासवर्ड आउँछ र तपाईँले आफ्नो पासपोर्ट नम्बर र तपाईँलाई पासपोर्ट आउँछ भने त्यो पासपोर्ट दिएर तपाईँले सिमले लगइन गर्न सक्नुहुन्छ। सिमले मैले दिएको छु र यहाँ लगइनमा म क्लिक नेक्स्टमा क्लिक गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ सिमले फोरगेट गरेर मैले यहाँ पासपोर्ट दिइरहेको छु र सिमले म पासपोर्ट दिन्छु र तपाईँको यहाँ नेक्स्टमा म क्लिक गर्छु। यहाँ हेर्न सक्नुहुन्छ सिमले मैले यहाँ नेक्स्टमा क्लिक गरेको छु। यहाँ अब पासपोर्ट राख्नुपर्ने हुन्छ, म सिमले आफ्नो पासपोर्ट दिन गइरहेको छु। सिमले तपाईँले आफू जुन पासपोर्ट राख्नुभएको त्यो दिनुहोला र म यहाँ पासपोर्ट यहाँ राखिसकेको छु। र पासपोर्ट राख्नुहुन्छ भने तपाईँलाई यस्तो किसिमको आउँछ, यदि तपाईँले अरू कुनै ठाउँबाट यदि तपाईँले गराउनु भएको थियो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। गराउनु भएको थियो भने तपाईँले यहाँ तपाईँको माथि हेर्न सक्नुहुन्छ, तपाईँले देखाइदिएको हुन्छ तपाईँले कतिचोटि तपाईँले श्रम स्वीकृति गराउनु भएको थियो, तपाईँले यहाँ माथि तपाईँको यहाँ देखाइदिएको हुन्छ। र अब म तपाईँलाई यदि अब तपाईँले यदि रिन्यू गर्न चाहनुहुन्छ वा तपाईँले गर्न चाहनुहुन्छ भने त्यसपछि तपाईँले यहाँ अप्लाई फर वर्क परमिट तपाईँले हेर्न सक्नुहुन्छ, यसमा तपाईँलाई क्लिक गर्नुपर्ने हुन्छ। र यदि तपाईँले कुनै छुट्टी यदि तपाईँले गराएर विदेश जानुभएको थियो, छुट्टीमा आउनुभएको छ भने तपाईँले गराएको डिटेलहरू तपाईँले यहाँ देखाइरहेको हुन्छ। यहाँ तपाईँले यहाँ तपाईँको सबै डिटेल तपाईँ देखाइरहेको हुन्छ। यदि तपाईँले अब तपाईँले छुट्टीमा आउनुभएको थियो, अब तपाईँले यदि गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ तपाईँले अप्लाई फर वर्क परमिटमा तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको जुन ब्याङ्क भोचर इन्सुरेन्स बायोमेट्रिक तपाईँको सबै देखाएको छ, यसको मतलब तपाईँले एकचोटि गराउनु भएको थियो भने तपाईँको यहाँ आउँछ। सिमले अब म तपाईँलाई गर्न गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ सिमले यसमा म क्लिक गर्छु। यसमा क्लिक गर्छु भने अब तपाईँको यहाँ सम्पूर्ण डिटेल आउँछ, तपाईँले आफ्नो सम्पूर्ण डिटेल तपाईँले यसमा तपाईँले हेर्न सक्नुहुन्छ। र म तपाईँले अब म रिन्यू गर्न गइरहेको छु र तपाईँले सेम तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ अप्लाई फर तपाईँको परमिट अप्लाई फर वर्क परमिट छ, तपाईँले यसमा गर्न सक्नुहुन्छ। आफ्नो तपाईँले यहाँ भ्यू इडिट तपाईँको यहाँ गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ब्यासिकमा जानुहोला, ब्यासिकमा जानुहुन्छ भने तपाईँको यहाँ सम्पूर्ण डिटेल तपाईँको देखाउँछ। यो सम्पूर्ण डिटेल मैले यसलाई त्यो हाइड गरेको छु प्राइभेसी कारणले, यहाँ सम्पूर्ण डिटेल मैले हाइड गरेर राखेको छु। र तपाईँले यहाँ सिम्पली तपाईँले आफ्नो डिटेल तपाईँले हेर्न सक्नुहुन्छ, सम्पूर्ण तपाईँको डिटेल यहाँ तपाईँ आएको होला। र यहाँ तपाईँले आफ्नो सम्पूर्ण डिटेल तपाईँले यसबाट हेर्नुहोला र सम्पूर्ण डिटेल हेर्नुहुन्छ भने कतै तपाईँले यदि नयाँ अपडेट भएको छ वा तपाईँले कुनै चिज यदि तपाईँले थप्न चाहनुहुन्छ थप्न सक्नुहुन्छ। र तपाईँले यहाँ नेक्स्टको अप्सनमा जाने तपाईँले नेक्स्ट गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र म सिमले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, म सर्ट सर्ट देखाउन गरेको छु। यहाँ अप्लाई फर वर्क परमिट रहेको छ, यसमा म क्लिक गरेको छु, हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ श्रम स्वीकृति प्रकार छनौट गर्नुहोस्मा तपाईँले यहाँ तपाईँले यदि नयाँ गरिदिनुहुन्छ भने न्यू वर्क परमिट तपाईँको यहाँ छ नयाँ भर्ना स्वीकृति, तपाईँले यसमा क्लिक गर्नुहोला। वा तपाईँले रिन्यू गर्न तपाईँले जाँदैनुहुन्छ भने तपाईँको रिइन्ट्री रिन्यूमा तपाईँले गर्नुहोला। र म तपाईँलाई यहाँ रिन्यू गर्न गइरहेको छु, सिमलीमा यसमा क्लिक गरेको छु। सबै तपाईँको सेम तरिका सेम रहेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ सबै डिटेल आउँछ तपाईँको, र तपाईँको जे जे तपाईँको डिटेल छ त्यो डिटेल तपाईँले भर्नु होला। तपाईँले यहाँ डिटेलमा तपाईँले फेसिलिटी डिटेलमा तपाईँको स्यालेरी तपाईँको स्किल तपाईँको फुड तपाईँको डेली वर्क कति घन्टा तपाईँ काम गर्नुहुन्थ्यो विकलीमा कति दिन ओभर टाइम कति त्यो सबै डिटेल तपाईँले भर्नु पर्नुहुन्छ। र यो डिटेल तपाईँको जति डिटेल छ तपाईँले सर्छ तपाईँले भर्दै जानुहोला र अगाडि तपाईँले बढ्दै जानुहोला। यो डिटेल तपाईँको एकदम इम्पोर्टेन्ट डिटेल जुनहरू छ तपाईँको यहाँ जहाँ तपाईँको इम्पोर्टेन्ट डिटेल छ स्टार स्टार लागेको त्यो डिटेलहरू तपाईँ सिम्पली भर्नुहोला र तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ अनि तपाईँले यहाँ तपाईँको एड न्यूमा क्लिक गरेर तपाईँले अझ आफ्नो डिटेलहरू तपाईँले यहाँ भर्न पनि सक्नुहुन्छ। सिम्पली यहाँ तपाईँले स्किल स्यालेरी तपाईँको फुड तपाईँको विकली वर्क तपाईँको सबै डिटेल भर्नुहोला। त्यसपछि तपाईँको वेदर फेसिलिटीमा तपाईँको यहाँ तल तपाईँको यहाँ ट्रान्सफर स्टेसनमा छ कि छैन तपाईँको हेल्थ इन्सुरेन्स तपाईँ छ कि छैन त्यो तपाईँ लिन सक्नुहुन्छ। तपाईँ त्यसपछि तपाईँको भिसा इन्फर्ममा तपाईँको इन्ट्री भिसा नम्बर दिनुहोला, तपाईँको आफ्नो भिसा नम्बर के रहेको छ।
त्यसपछि तपाईँको भिसा इस्यु डेट तपाईँले यहाँ हाल्नु पर्नुहुन्छ र भिसा एक्सपायरी डेट तपाईँले यहाँ हाल्नु पर्नुहुन्छ। तपाईँको यो इम्पोर्टेन्ट रहेको छ, तपाईँले आफ्नो भिसा इस्यु डेट र तपाईँको भिसा एक्सपायरी डेट र भिसा नम्बर र तपाईँको कन्ट्याक्ट पिरियड कति इयरको छ त्यो तपाईँले राख्नु पर्नुहुन्छ। जेनरली तपाईँले विदेश जानुहुन्छ भने तपाईँको 2 वर्षदेखि तपाईँको 3 वर्षसम्मको हुन्छ एक्सपायरी डेट, त्यसपछि तपाईँ छुट्टी पाउन सक्नुहुन्छ। सो तपाईँले आफ्नो यो भिसा एक्सपायरी डेट र तपाईँको भिसा इस्यु डेट कन्ट्याक्ट यो राख्नुहोला र नेक्स्ट यहाँ नेक्स्टमा तपाईँले सिम्ली क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो तपाईँको डिटेल तपाईँले भर्नु पर्नुहुन्छ, सिम्ली म सबै राखेर नेक्स्टमा म क्लिक गरिसकेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँले अपलोड गर्नुपर्ने कागजातहरू जुन म अगाडि तपाईँले कागजात भनेको थियो त्यो कागजातहरू तपाईँले यसमा हाल्नु पर्नुहुन्छ। यहाँ तपाईँले कागजातमा तपाईँले हेर्न सक्नुहुन्छ पासपोर्ट पनि रहेको छ, भिसा रहेको छ, एग्रिमेन्ट रहेको छ, यो तपाईँको कागजातहरू तपाईँले हाल्न सक्नुहुन्छ। वा तपाईँले ब्याङ्क डिटेल तपाईँले हाल्नु पर्नुहुन्छ, ब्याङ्क डिटेलमा तपाईँको एउटा आफ्नो एकाउन्ट नम्बर र तपाईँको यो सबै चिज हाल्नु पर्नुहुन्छ। सिम्ली तपाईँले यहाँ फ्यामिली इन्फोमा पनि तपाईँले सम्पूर्ण डिटेल तपाईँले भर्नु पर्नुहुन्छ। यो डिटेलहरू तपाईँले सर्च भर्नुहोला, मैले केही प्राइभेसी कारणले गर्दाखेरि म तपाईँले देखाउन सकिरहेको छुइनँ। सो तपाईँले यो डिटेलहरू तपाईँले सिम्ली कुनै पनि डिटेल नछर्नुहोला, जति डिटेल तपाईँलाई आवश्यक छ त्यो डिटेल तपाईँले दिनुहोला र तपाईँले अगाडि बढ्नुहोला। त्यसपछि तपाईँको यहाँ डकुमेन्टहरू जुन छ तपाईँको त्यो डकुमेन्ट तपाईँले जस्तै तपाईँको पासपोर्ट भयो यहाँ, त्यसपछि तपाईँको आफ्नो भिसा भयो, त्यसपछि तपाईँको एग्रिमेन्ट भयो, तपाईँको एमएससी लेटरसम्म एमएससी लेटर हाल्नुहोला, त्यसपछि तपाईँको ओल्ड लेबर एप्रुभसम्म तपाईँले त्यो पनि हाल्न सक्नुहुन्छ, वा तपाईँको छैन भने तपाईँले नहाल्नुहोला। सम्झि तपाईँले आफ्नो जुन जुन अघि भइरहेको थियो डिटेल तपाईँले त्यो हाल्नुहोला, जस्तै यहाँ पासपोर्टमा क्लिक गरेर तपाईँले आफ्नो पासपोर्ट तपाईँले यसमा त्यो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो भिसा जुन यो भिसा अपलोड गर्नुहोला, तपाईँको यो सबैको तपाईँको कम्तीमा तपाईँको 3 MB भन्दा कम हुनुपर्नुहुन्छ। 3 MB भन्दाको बढीको हुन्छ भने तपाईँको लिँदैन, 3 MB भन्दाको कमको डकुमेन्टहरू तपाईँले यसमा अपलोड गर्नुपर्नुहुन्छ। पासपोर्ट, भिसा, एग्रिमेन्ट पेपर तपाईँको 3 भइहाल्यो। त्यसपछि तपाईँको एमएससी लेटर, तपाईँको यदि एमएससी लेटर छ भने एमएससी लेटर तपाईँले हाल्नु पर्ला, सबै तपाईँको जेपिजी फर्मेटमा तपाईँले हाल्नुपर्ने हुन्छ। सो तपाईँको यदि एग्रिमेन्ट र तपाईँको एमएससी लेटर अथवा तपाईँको ओल्ड लेबल एप्रुभ छ भने तपाईँले त्यो पनि हाल्न सक्नुहुन्छ। र अराइभ स्ट्याम्प, अराइभ स्ट्याम्प छ तपाईँले जुन फ्लाइट हुने बेलामा तपाईँको स्ट्याम्प जुन थियो त्यो तपाईँले यहाँ छ भने तपाईँले त्यो पनि हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको सरी अराइभ स्ट्याम्प तपाईँको हाल्न सक्नुहुन्छ र तपाईँको जुन डिपेर्चर स्ट्याम्प रहेको छ जुन फ्लाइट हुने बेलामा जुन तपाईँको त्यो थियो तपाईँले त्यो हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको ओदर तपाईँले कुनै पनि तपाईँले यदि यो श्रम स्वीकृति रिलेटेड कुनै पनि डकुमेन्ट छ भने त्यो डकुमेन्ट पनि तपाईँले यसमा हाल्न सक्नुहुन्छ। सो तपाईँले डकुमेन्ट तपाईँले सबै रेडी गरेर मोबाइलले वा स्क्यान गरेर वा मोबाइलले फोटो खिचेर 3 MB भन्दा कम जेपिजी फर्मेटमा तपाईँले बनाएर राख्नु पर्नुहुन्छ। र यति तपाईँ सम्पूर्ण चिज गरेर आफूलाई चाहेको जुन तपाईँको डकुमेन्ट रहेको छ त्यो डकुमेन्टहरू तपाईँले सिम्ली यसमा अपलोड गर्नुपर्नेछ। सजिलो छ, तपाईँको कुनै गाह्रो छैन, तपाईँले सिम्ली गर्दै जानुहुन्छ भने तपाईँ सजिलो गर्न सक्नुहुन्छ। र यहाँ सम्पूर्ण डकुमेन्ट तपाईँले यहाँ अपलोड गर्नुपर्नुहुन्छ, म सम्पूर्ण डकुमेन्टहरू सर अपलोड गरेर अगाडि म बढ्छु। सो तपाईँले यति एक्चुली तपाईँले यदि श्रम स्वीकृति गराउनु भएको थियो भने तपाईँले केही डकुमेन्टहरू यसमा अपलोड नै गरेको थियो र तपाईँले नयाँ डकुमेन्ट जुन छ त्यो डकुमेन्टहरू तपाईँलाई हाल्नु पर्नुहुन्छ। सो तपाईँले सम्पूर्ण डकुमेन्ट तपाईँले अपलोड गर्नुहोला र सम्पूर्ण डकुमेन्ट अपलोड गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। मैले सम्पूर्ण डकुमेन्ट म अपलोड गर्न गइरहेको छु र अपलोड गरेर म अगाडि बढ्न गइरहेको छु, तपाईँले आफू सिम्ली गर्न सक्नुहुन्छ। मैले सिम्ली नेक्स्ट क्लिक गरेको छु र यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँको यहाँ ब्याङ्क इन्सुरेन्स इन्फर्मेसन दिएको छ। अब तपाईँको ब्याङ्क इन्सुरेन्स इन्फर्मेसनमा तपाईँको भएको वा नभएको छ यहाँ छ, वा तपाईँले यदि तपाईँको ब्याङ्क अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यसबाट तपाईँले टोकन लिन सक्नुहुन्छ, तपाईँको डेट लिन सक्नुहुन्छ र तपाईँले आफ्नो अनलाइनको थ्रुबाट यी सेवाबाट तपाईँले पेमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले इन्सुरेन्स पनि तपाईँले अनलाइन थ्रुकोबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ वा तपाईँको यो बिमा तपाईँले गर्नै पर्ने हुन्छ। सो तपाईँको बिमाको लागि आई थिङ्क तपाईँको 1500 रुपियाँ चार्ज लाग्छ, त्यो 1500 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ। र तपाईँले त्यसपछि तपाईँले यहाँ प्रिभ्यूमा क्लिक गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ सम्पूर्ण तपाईँको यहाँ डिटेल तपाईँले देखाइदिएको हुन्छ,
आफ्नो डिटेललाई एक्चुली तपाईँले चेकअप चेक गर्नुहोला, सम्पूर्ण डिटेललाई कतै तपाईँको केही मिस्टेक छ भने तपाईँले सचाउन सक्नुहुन्छ। र सिमले तपाईँको यहाँ इन्सुरेन्स तपाईँको क्यास डिपोजिट रहेको छ र तपाईँले इन्सुरेन्सको लागि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ वा तपाईँले क्यास डिपोजिट पनि गर्न सक्नुहुन्छ। तपाईँले क्यास डिपोजिट गर्नुहुन्छ भने तपाईँको त्यहीँ गएर गर्नुपर्ने हुन्छ, अनलाइनबाट गर्नुहुन्छ भने तपाईँले जस्तै तपाईँले कुन ठाउँबाट तपाईँले श्रम लिन चाहनुहुन्छ, तपाईँको नजिकको इलाका वा तपाईँको कुनै जिल्ला तपाईँको जिल्लामा छ वा तपाईँको प्रदेशमा छ भने तपाईँ त्यो ठाउँको तपाईँको क्लिक गर्नुहोला। र तपाईँले टोकन मिति तपाईँले कुन ठाउँ कुन डेटमा तपाईँले त्यहाँ गएर पैसा डिपोजिट गर्न सक्नुहुन्छ, पैसा डिपोजिट गर्नको लागि जुन टोकन लिनुहुन्छ भने तपाईँले त्यो डेट त्यो टाइममा गएर तपाईँले त्यहाँ गएर पैसा डिपोजिट गर्नुपर्ने हुन्छ वा तपाईँले अनलाइनबाटै गर्न चाहनुहुन्छ भने तपाईँले अनलाइनबाट गर्न सक्नुहुन्छ। म तपाईँलाई अनलाइनबाट पनि गर्ने तरिकामा सिकाउन गइरहेको छु। सिमले तपाईँले एउटा डेट यसबाट सिलेक्ट गर्नुहोला, सिमले कुन डेट राख्न चाहनुहुन्छ त्यो डेट राख्नुहोला र तपाईँले सिमले डेट राखेर तपाईँले सिमले अगाडि बढ्नुहोला र सेमली एउटा डेट सिलेक्ट गर्नुपर्नुहुन्छ र त्यसपछि तपाईँले कुन ठाउँमा तपाईँले श्रम गर्नुहुन्छ त्यो तपाईँको जुन डेट रहेको छ त्यो डेटमा तपाईँले टोकन लिनुपर्नुहुन्छ र तपाईँले सेमली नेक्स्ट गर्नुहुन्छ। त्यसपछि तपाईँको त्यहाँ गएर तपाईँले पैसा तिर्नुहुन्छ वा तपाईँले अनलाइनबाटै तिर्न सक्नुहुन्छ। तर अनलाइनबाट तिर्न चाहनुहुन्छ भने म अनलाइनबाट सिकाउन गइरहेको छु। सेमली सम्पूर्ण चिज तपाईँले यहाँ हेर्नुभएको होला। त्यसपछि यहाँ तपाईँको टोकन तपाईँको डेट सिलेक्सनमा तपाईँले चाहनुहुन्छ तपाईँको दुई चार दिन पाँच दिनपछि गर्छ त्यो तपाईँ चाहनुहुन्छ भने त्यो डेट पनि तपाईँले बढाउन सक्नुहुन्छ यसबाट तपाईँले, वा तपाईँले छिटो गर्न चाहनुहुन्छ भने तपाईँको छिटो पनि तपाईँले त्यो लिन सक्नुहुन्छ। सो तपाईँले एउटा चुज गरिहाल्नुहोला र त्यसपछि तपाईँले नेक्स्ट अगाडि बढ्नुहोला। म एउटा डेट राखिसकेको छु र सिमले म अगाडि बढ्न गइरहेको छु। अब सिमले तपाईँले यो डेट राखिसक्नुहुन्छ भने सिमले तपाईँले अगाडि बढ्नुहुन्छ भने तपाईँले सिमले आफ्नो अब ई सेवाबाट तपाईँले यदि पेमेन्ट गर्न चाहनुहुन्छ तपाईँको इन्सुरेन्सको भने तपाईँले ई सेवाबाटै तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। र म तपाईँले देखाउन गइरहेको छु सिमले यहाँ नसक्नुहुन्छ, मैले आफ्नो यहाँ ई सेवा म खोल्न गइरहेको छु। सिमले म आफ्नो यहाँ ई सेवा खोल्छु र यहाँ नसक्नुहुन्छ, ई सेवा मैले खोलिसकेको छु। त्यसपछि तपाईँको यहाँ सिमले तपाईँले यसरी स्लाइड गर्दै जानुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको, र तपाईँले यहाँ तपाईँले क्लिक गर्नुहोला, यहाँ क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँको यहाँ अब हेर्न सक्नुहुन्छ यहाँ तपाईँको देखिरहेको छ तपाईँको फरेनवाला थियो त्यसमा तपाईँले सिमले क्लिक गर्नुहोला र क्लिक गर्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ इन्डिभिजुअल चुज गर्नुहोला। यदि तपाईँको मेन पावरहरूले गर्छ भने मेन पावर चुज गर्छ, हामी इन्डिभिजुअल छ भने इन्डिभिजुअल तपाईँले यहाँ चुज गर्नुहोला। र इन्सुरेन्स कम्पनीमा तपाईँले कुन इन्सुरेन्सबाट तपाईँले लिन चाहनुहुन्छ, तपाईँको यहाँ एउटा सन नेपाल लाइफ इन्सुरेन्स छ भने एउटा तपाईँको सिटिजन लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। सो तपाईँले कुन तपाईँले यदि तपाईँ सर्च गरेर पनि ल्याउन सक्नुहुन्छ अरू तपाईँ गर्न चाहनुहुन्छ भने, वा तपाईँले यसबाट पनि तपाईँले चुज गर्न सक्नुहुन्छ एउटा। सो त्यो तपाईँको आफ्नो इच्छाको भर हो। सिमले मैले इन्डिभिजुअल चुज गरेको छु र एउटा इन्सुरेन्स चुज गरेको छु र आफ्नो यहाँ पासपोर्ट नम्बर तपाईँले राख्नुपर्ने हुन्छ। सिमले तपाईँले आफ्नो पासपोर्ट नम्बर राख्नुहोला र पासपोर्ट नम्बर राख्नुहुन्छ भने तपाईँले सिमले अगाडि बढ्नुहोला। त्यसपछि तपाईँको यहाँ इयर तपाईँको इयर देखाइरहेको हुन्छ, तपाईँको कति वर्षको लागि तपाईँ गर्न चाहनुहुन्छ त्यो तपाईँले दिनुपर्ने हुन्छ। तपाईँले यहाँ 2.5 वा तपाईँको 3 वर्ष वा 3.5 वर्ष 4 वर्ष वा तपाईँको 5.5 वर्ष 6 वर्षसम्म छ। तपाईँले जेनरली तपाईँको 2 वर्षको मान्छेहरू गर्छ, तपाईँले कति गर्न चाहनुहुन्छ सो तपाईँले यसबाट तपाईँले गर्न सक्नुहुन्छ। एउटा तपाईँले चुज गर्नुहोला कुनै, सो तपाईँले यसबाट तपाईँले एउटा चुज गर्नुहोला र चुज गरेर तपाईँले अगाडि बढ्नुहोला। सिमली मान्छेहरू 2 वर्षको गर्छ, तपाईँ चाहनुहुन्छ भने 3 वर्षको वा 3.5 वर्षको वा लङ टाइमसम्म बस्न छ भने तपाईँले 5 वर्ष 6 वर्षको लिन सक्नुहुन्छ। मैले सिमले एउटा म चुज गरिहाल्छु र अगाडि बढ्न गइरहेको छु। यहाँ तपाईँहरू अगाडि बढ्नको लागि चुज गरिहाल्नुहोला र चुज गर्नुहुन्छ भने अगाडि बढ्नको लागि सिमले तपाईँले 2 इयर 6 मन्थको यसको मतलब 2 वर्षको 2.5 दिएको हुन्छ तपाईँको, यो 5 नजानुहोला। तपाईँले जुन तपाईँको दिएको छ त्यसमा तपाईँले क्लिक गर्नुहोला र अगाडि बढ्नुहोला।
र सिमिली मैले यहाँ 2.5 राखेको छु र प्रोसेसमा म क्लिक गरेको छु। यहाँ हराइसकेको छ मेरो सबै कन्ट्री सन्धी सबै डिटेलहरू यहाँ तपाईँको देखाइसकेको छौँ र तपाईँको अमाउन्ट तपाईँको यहाँ देखाउँछौँ। त्यसपछि तपाईँको यहाँ प्रोसेस हेर्न सक्नुहुन्छ। प्रोसेसमा तपाईँले सिमिली क्लिक गर्नुहोला र प्रोसेसमा क्लिक गरेर तपाईँले आफ्नो ई सेवाको जुन पिन छ तपाईँले आफ्नो पासवर्ड राखेर सिमिली तपाईँले पे गर्न सक्नुहुन्छ। र म सिमिली यहाँ पे गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ फोरेन इम्प्लोइमेन्ट इन्सुरेन्स रहेको छ, यसलाई सिमले तपाईँले पे गर्नुहोला। पे गर्नको लागि सिमले यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ यति जुन चार्ज देखाइरहेको छ यति चार्ज तपाईँको ई सेवाबाट कट्छ र तपाईँले सजिलोसँग तपाईँले आफ्नो इन्सुरेन्स तपाईँले श्रम स्वीकृतिको लागि तपाईँले गर्न सक्नुहुन्छ। यो फरेन इम्प्लोइमेन्टमा तपाईँको अघि जुन देखाएको थियो त्यसमा तपाईँले सरसर तपाईँले गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँले जस्तै तपाईँको पासपोर्ट नम्बर पनि तपाईँले सट्ट पासपोर्ट नम्बर दिनुहोला, यहाँ हेर्न सक्नुहुन्छ पासपोर्ट नम्बर। म आफ्नो पासपोर्ट नम्बर दिन गइरहेको छु र सिमले पासपोर्ट नम्बर दिएर सिमले नेक्स्टमा क्लिक गर्नुहोला। तपाईँ यहाँ देखाइसकेको छ सम्पूर्ण डिटेल, कन्ट्री आइडी सबै चिज तपाईँले एकचोटि तपाईँले रिभ्यू गर्नुहोला र तपाईँको यहाँ टोटल जुन पे छ तपाईँको इन्सुरेन्सको लागि, इन्सुरेन्सको लागि तपाईँको 1500 रुपियाँ अघि नै भनेको थियो सिमले, तपाईँले इन्सुरेन्सको लागि तपाईँको 1500 रुपियाँ तपाईँले पे गर्नुहोला। सो साथीहरू, यस तरिकाले तपाईँले सजिलोसँग तपाईँले श्रम स्वीकृति गर्न सक्नुहुन्छ। आजको लागि यति नै धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।